सरकारले यही चैत्र महिनामै उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने तयारी गरेको छ। 15 चैतमा उपत्यकाका धारामा पानी वितरणका लागि खानेपानी आयोजना निर्देशनालय मेलम्ची खानेपानी विकास समिति केयुकेएल प्रयासरत रहेको बताइएको छ। गत फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीबाट ल्याइएको पानी सुन्दरी जलमा झारेको अवलोकन गरेपछि अब उपत्यकावासीमा मेलम्चीको पानी पिउने आशा जागेको छ। मेलम्चीको पानी उपत्यकाका धारामा कहिले झर्छ भन्ने अहिले सबैको चासो भएको छ। सरकारले चैत्र 15 उपत्यकामा पानी आउने बताइरहेको छ। नयाँ पाइपलाइन बिछ्याउने काम नसकिएका कारण पुरानै पाइपलाइनबाट पानी वितरण गर्ने तयारी गरिएको छ। हाल सुन्दरी जल प्रशोधन केन्द्रको परीक्षणको काम भइरहेको छ। अहिले सुरुङबाट आइरहेको मेलम्ची खोलाको पानी सुन्दरी जलबाट बागमती नदीमा छाडिएको छ। सुन्दरी जल परीक्षणको कामपछि थोक वितरण प्रणालीको परीक्षण गर्दै पुरानो पोखरीमा पनि पठाएपछि त्यहाँबाट उपत्यकाका धारामा पानी वितरण प्रक्रिया सुरु हुनेछ। उपत्यकामा पानी आउने मिति नतोकिए पनि चैत्र महिनाभित्र वितरण गर्ने तयारी भइरहेको छ। सुन्दरी जल पानी प्रशोधन केन्द्रको परीक्षण सम्पन्न भएपछि थोक वितरण प्रणालीको परीक्षण सुरु हुन्छ। त्यो सुरुवात भएर त्यसलाई चाहिँ के हुन्छ परीक्षण भन्दाखेरि, एउटा त त्यसलाई अब फ्लसिङ गर्नुपर्ने हुन्छ, डिसइन्फेक्सन गर्नुपर्ने हुन्छ। त्यो सबै काम सकिसकेपछि बल्ल चाहिँ हाम्रो पुरानो पोखरीहरूमा पानी पठाउने भन्ने योजना छ। अब कति कतिबाट भन्ने कुरा चाहिँ यो परीक्षणको काम कुन किसिमले हाम्रो प्रगति हुन्छ भन्नेमा भर पर्छ। हामी केयुकेएलको तर्फबाट भन्नुपर्दाखेरि जुन दिनमा हाम्रो पुरानो पोखरीहरूमा पानी आउँछ आइपुग्छ त्यो दिनदेखि हामी पानी भरेर वितरण प्रणालीमा हाम्रो उपभोक्ताहरूको धाराधारामा हामी पठाउन तयार भएर बसेका छौँ। परीक्षणको क्रममा 4 करोड लिटर पानी वितरण गर्ने र पछि बढाउँदै लाने आयोजनाको भनाइ छ। तर वितरण सञ्जालमा अझै धेरै तयारी बाँकी रहेकोले चैत्र 15 ग्राहकका घरमा पानी आउनेमा भने संशय अझै कायम छ।